का प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्रीपरिषद पुनर्गठन गरेका छन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा सामेल गर्दै ओलीले 17 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। नयाँ मन्त्रीपरिषदमा 3 जना उपप्रधानमन्त्री बनेका छन्। वाम गठबन्धनसहित 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेका ओली 3 वर्षको बीचमा गरेको यो 18औं मन्त्रीपरिषद पुनर्गठन हो। यो मन्त्रीपरिषदमा सहभागीहरू कतिपय पहिलो पटक मन्त्री बन्ने अवसर पाएका छन् भने कतिपय 1 दर्जनभन्दा धेरै पटक मन्त्री बनिसकेकाहरू पनि छन्। आउनुहोस् चिनौँ नयाँ मन्त्रीपरिषदका अनुहारहरूलाई। विष्णु पौडेल उपप्रधान तथा अर्थमन्त्री, जन्म 2016 मङ्सिर 15 गते, स्याङ्जा जिल्ला। हालको ठेगाना ललितपुर। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, रूपन्देही 2। राजनीतिक यात्रा 2035 असोजमा तत्कालीन माले पार्टीको सदस्य, 2041मा माले जिल्ला कमिटी सचिव, 2047मा एमालेको केन्द्रीय कमिटी सदस्य, 2049मा एमालेको स्थायी समिति कमिटीको सदस्य, 2071मा एमालेको उपमहासचिव निर्वाचित, 2051मा प्रतिनिधि सभा सदस्य, 2064 र 70मा संविधान सभा सदस्य र 2074मा प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता 2054 सालमा बनेको सरकारमा युवा तथा खेलकुद तथा सांस्कृतिक मन्त्री, 2065मा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा जलस्रोत मन्त्री, तत्कालीन एमालेको अध्यक्ष झलनाथ खनाल नेतृत्वको सरकारमा रक्षा मन्त्री, 2072 सालमा केपी ओलीको नेतृत्वको सरकारमा अर्थमन्त्री, केपी ओली नेतृत्वकै सरकारमा 2077 असोजदेखि अर्थमन्त्री। अब अर्का मन्त्री आए। राजेन्द्र महतो उपप्रधान तथा शहरी विकास मन्त्री, जन्म 2015 मङ्सिर 4 गते, सर्लाही। नागरिकता अनुसार हालको ठेगाना काठमाडौँ। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, धनुषा 3। राजनीतिक यात्रा 2074 सालमा नेपाल सद्भावना पार्टीमा आबद्ध। सद्भावना पार्टीका प्रवक्ता, महासचिव, उपाध्यक्ष र अध्यक्ष। राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्षमण्डलको सदस्य हुँदै हाल जनता समाजवादी पार्टी जसपाको वरिष्ठ नेता। 2056मा सर्लाही 2बाट प्रतिनिधि सभा सदस्य, 2064मा सर्लाही 1बाट प्रतिनिधि सभा सदस्य, 2074 सालमा धनुषा 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता राजेन्द्र महतोको 2063 सालमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, 2065, 2066मा वाणिज्य तथा आपूर्ति मन्त्री, 2068मा स्वास्थ्य मन्त्री। 1 दशक सरकार बाहिर रहेपछि अहिले वर्तमान सरकारमा उपप्रधान शहरी विकास मन्त्री नियुक्त। अब अर्का मन्त्री रहेका छन्। रघुवीर महासेठ उपप्रधान र परराष्ट्र मन्त्री, जन्म 2018 साउन 22 गते, धनुषा जिल्ला। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, धनुषा 4। राजनीतिक यात्रा 2033 सालमा तत्कालीन नेकपा एमालेको सदस्य, 2054 सालदेखि एमाले केन्द्रीय कमिटी सदस्य, 2065 सालमा धनुषा 5बाट र 2074 सालमा धनुषा 4बाट निर्वाचित। सरकारमा सहभागिता कहिले रह्यो। 2068मा जलस्रोत तथा सिँचाइ मन्त्री, 2074 साल फागुनदेखि 2076 साल मङ्सिरसम्म भौतिक पूर्वाधार मन्त्री। आफू बाहिरिएसँगै पत्नी जुली महतोलाई मन्त्री बनाएका रघुवीर महासेठ अहिले उपप्रधान सहित परराष्ट्र मन्त्रीमा नियुक्त। शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, जन्म 2025 साल चैत 15 गते, सिन्धुपाल्चोक। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, सिन्धुपाल्चोक 2।
राजनीतिक यात्रा 2040 सालमा मालेको विद्यार्थी सङ्गठन अनेरा सोभिङको जिल्ला कमिटी अध्यक्ष, 2054मा एमालेको जिल्ला कमिटी सचिव, 2059मा बागमती अञ्चल सदस्य, 2070मा सिन्धुपाल्चोक 3बाट संविधान सभा सदस्यमा निर्वाचित, 2074मा सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता कहिले कहिले। वर्तमान सरकारको सुरुवात 2074 सालमा कानुनी मन्त्री नियुक्त, बङ्गलादेशमा अध्ययनरत नेपाली छात्रहरूका विषयमा विवादास्पद अभिव्यक्ति दिएपछि 2 वर्षअघि राजीनामा। नेपाल अन्तरसङ्घर्षमा माधव नेपाल पक्षमा रहेको तामाङ एमाले र माओवादी अलग अलग गर्ने सर्वोच्चको फैसलासँगै ओली पक्षमा। फेरि वर्तमान सरकारमा स्वास्थ्य मन्त्री नियुक्त शेरबहादुर तामाङ। अब कृष्ण गोपाल श्रेष्ठ शिक्षा तथा विज्ञान प्रविधि मन्त्री। कृष्ण गोपाल श्रेष्ठको जन्ममितिको कुरा गर्नुपर्दा 2015 साल असोज 6 गते काठमाडौँ। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, काठमाडौँ 9। राजनीतिक यात्रा 2038 सालमा पार्टीको काठमाडौँ जिल्ला कमिटी सचिव, 2042 सालमा भक्तपुर र 2046 सालमा ललितपुरको पार्टी सचिव, 2036-37 सालमा उनी उपत्यकामा समन्वय कमिटीको सदस्य, 2047 सालमा अखिल नेपाल किसान सङ्घको सचिव, 2054 सालमा नेकपा एमालेको काठमाडौँ उपत्यका कमिटी सचिव, 2054 सालमा एमालेको केन्द्रीय सदस्य। 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित, 2051को आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित, 2056मा काठमाडौँ 9बाट पराजित, 2064 सालमा पहिलो संविधान सभा काठमाडौँ 9बाट पराजित, 2074 साल काठमाडौँ 9बाट प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता 2061 सालमा स्थानीय विकास राज्य मन्त्री। वर्तमान सरकारमा 2077 असोजदेखि निरन्तर मन्त्री। सुरुमा सहरी विकास मन्त्री, त्यसपछि शिक्षा तथा विज्ञान प्रविधि मन्त्री। वसन्त कुमार नेमुवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री। जन्म 2018 चैत 8 गते पाँचथर जिल्ला। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित 5 थर, 5 थरबाट प्रत्यक्ष निर्वाचित। राजनीतिक यात्रा 2048 देखि 2067 सालसम्म एमाले जिल्ला कमिटी सदस्य, 2070मा एमालेको राष्ट्रिय प्रतिनिधि परिषद सदस्य, 2048, 2056 र 2074मा 5 थरबाट प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता वर्तमान सरकारमा 2076 साल मङ्सिर 5 गते पहिलो पटक मन्त्री भएका नेमुवाङ त्यस यता निरन्तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री। लीलानाथ श्रेष्ठ कानुन न्याय तथा संसदीय मामिला मन्त्री। जन्म 2018 सिराहा। हालको ठेगाना ललितपुर। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, सिराहा 3। राजनीतिक यात्रा 2047मा एमाले पार्टी सदस्यता हासिल, 2051मा जिल्ला कमिटी सदस्य निर्वाचित, 2054 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन सिराहा जिल्ला विकास समितिको उपसभापति, 2070 सालको संविधान सभामा पराजित, 2074 सालको निर्वाचनमा सिराहा 3बाट सांसद निर्वाचित। सरकारमा सहभागिता वर्तमान सरकारमा 2077 साल असोजदेखि निरन्तर मन्त्री। सुरुमा महिला बालबालिका तथा सामाजिक विकास मन्त्री, त्यसपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री। शरदसिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री। हालको ठेगाना ललितपुर, अहिलेको ठेगाना। प्रत्यक्ष निर्वाचित महोत्तरी 2बाट। राजनीतिक यात्रा 2032 सालमा नेपाल विद्यार्थी सङ्घमा आबद्ध, 2036 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई सक्रिय। बहुदलीय व्यवस्थापछि पञ्चायती राजनीतिमा नजिक, 2051 पछि पुनः काङ्ग्रेसको राजनीतिमा सक्रिय। मधेस आन्दोलनपछि मधेसी जनअधिकार फोरममा आबद्ध,
राजपाको अध्यक्ष मण्डलको सदस्य हुँदै हाल जसपाको नेता। 2038 र 43को राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित, 2051मा स्वतन्त्र उम्मेदवार र 2056मा काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य निर्वाचित, 2064मा महोत्तरी 4बाट संविधान सभा सदस्य र 2074मा प्रतिनिधि सभा सदस्यमा महोत्तरीबाट निर्वाचित। सरकारमा सहभागिता 2045 सालदेखि हालसम्म राज्य मन्त्रीसहित 15 पटक मन्त्री। वर्तमान सरकारको ऊर्जा मन्त्री अनिल झा, खानेपानी मन्त्री अनिल झा। जन्म 2024 असोज 15 गते रौतहट। हालको ठेगाना काठमाडौँ। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित रौतहट। राजनीतिक यात्रा नेपाल सद्भावना पार्टीमा निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी मञ्चको संस्थापक केन्द्रीय अध्यक्ष, तत्कालीन राजपा नेपालको अध्यक्ष मण्डलको सदस्य, हाल जसपाको नेता। 2064मा समानुपातिक तर्फबाट संविधान सभा सदस्य, 2074मा रौतहट 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता 2068मा उद्योग मन्त्री, वर्तमान सरकारमा खानेपानी मन्त्री। विमल श्रीवास्तव, श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। जन्म 2007 साल रौतहट। हालको ठेगाना काठमाडौँ। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, पर्सा 2। राजनीतिक यात्रा 2025 सालमा ठाकुरराम क्याम्पसको विद्यार्थी युनियनबाट राजनीतिक जीवन आरम्भ। राष्ट्रिय पञ्चायत पार्टीको राजनीतिमा सक्रिय, हाल जसपाको नेता। 74मा पर्सा 2मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित। अब सरकारमा सहभागिता पहिलो पटक। वर्तमान सरकारमा श्रम तथा रोजगार मन्त्री। उमाशङ्कर अर्गरिया, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। जन्म 2034 साल असोज 27 गते धनुषा जिल्ला। हालको ठेगाना ललितपुर, पहिलाको ठेगाना धनुषा भइगयो। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, धनुषा 2। राजनीतिक यात्रा 62-63 अघि नेपाली काङ्ग्रेसको निकट विद्यार्थी सङ्गठनमा आबद्ध हुँदै काङ्ग्रेसमा सक्रिय। 62-63को जनआन्दोलनपछि मधेसी जनअधिकार फोरममा आबद्ध। फोरमबाट विभाजित भएको फोरम लोकतान्त्रिकको धनुषा जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, विदेश विभाग प्रमुख हुँदै हाल जसपाको केन्द्रीय सदस्य। सरकारमा सहभागिता पहिलो पटक। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री लक्ष्मणलाल कर्ण। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री। जन्म 2003 साल चैत 15 गते पर्सा। हालको ठेगाना काठमाडौँ। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, पर्सा 4। राजनीतिक यात्रा 2040 सालमा सद्भावना पार्टी परिषदको सचिव, 2047मा सद्भावनाको केन्द्रीय सदस्य, 2048मा सद्भावनाको उपाध्यक्ष, हाल जसपाको नेता। 2064 र 70मा समानुपातिक तर्फबाट संविधान सभा सदस्य। सरकारमा सहभागिता भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री। चन्दा चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। चन्दा चौधरी। जन्म 2031 साल साउन 3 गते महोत्तरी। हालको ठेगाना काठमाडौँ। निर्वाचन प्रणाली समानुपातिक। राजनीतिक यात्रा 62-63को जनआन्दोलनपछि राजनीतिमा सक्रिय। काङ्ग्रेसबाट राजनीति सुरु गरेर सद्भावना हुँदै तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध, हाल जसपाको नेत्री। 2074 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभामा सदस्य। सरकारमा सहभागिता पहिलो पटक। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। इकबाल मिया, युवा तथा खेलकुद मन्त्री। जन्म 2026 जेठ 15 गते, बारा जिल्ला। हालको ठेगाना काठमाडौँ। निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित, बारा 4। जितपुर बारा 4 निर्वाचन प्रणाली। राजनीतिक यात्रा 2043 सालमा अनेरा सोबिङको सदस्यता,
2060 सालदेखि 2071 सालसम्म नेकपा एमालेको जिल्ला स्तरमा बुद्धिजीवी कमिटीमा सल्लाहकार। 2073 सालमा तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध। राजनीतिक यात्रा 2043 सालमा अनेरा सोबिनको सदस्यता। 2060 सालदेखि 71 सालसम्म नेकपा एमालेको जिल्ला स्तरमा बुद्धिजीवी कमिटी सल्लाहकार। 2073 तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध। राजपा नेपालको केन्द्रीय सदस्य हुँदै हाल जसपा नेता। 2074 सालमा 12/4बाट प्रत्यक्ष प्रतिनिधि सभा सदस्य निर्वाचित। सरकारमा सहभागिता पहिलो पटक युवा तथा खेलकुद मन्त्री चन्द्रकान्त चौधरी। राज्य मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। राज्यमन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। जन्म 2004 साल, सप्तरी जिल्ला। हालको ठेगाना काठमाडौँ। प्रत्यक्ष निर्वाचन प्रणाली सप्तरी 3। राजनीतिक यात्रा 2018 सालदेखि 2046 सालसम्म प्रधान पञ्चको रूपमा कार्य गरेको। 2046 सालको जनआन्दोलनपछि गाउँ विकास समितिको अध्यक्षमा निर्वाचित। त्यसपछि नेपाली काङ्ग्रेसमा आबद्ध भएर राजनीतिमा सक्रिय। पछि काङ्ग्रेस परित्याग गर्दै मधेस आन्दोलनमा सक्रिय। राजपा नेपाल हुँदै जसपाको नेता। 2074 सालमा सप्तरी 3बाट 12/4 प्रतिनिधि सभा सदस्यमा निर्वाचित। सरकारमा सहभागिता पहिलो पटक ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री। रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री। जन्म 2024 साल, माघ 7 गते, खोटाङ जिल्ला। हालको ठेगाना काठमाडौँ। निर्वाचित प्रणाली समानुपातिक। राजनीतिक यात्रा 2074 सालमा सङ्घीय समाजवादी पार्टीको टोखा नगर कमिटीमा अध्यक्षबाट राजनीतिमा सक्रिय। हाल जसपा नेत्री। 2074 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य। सरकारमा सहभागिता पहिलो पटक। सरकारमा सहभागिता